Dear student, in the today's video, I will discuss about order pair and Cartesian product. Before discussing about order pair and Cartesian product, first we have to know that in Cartesian plane, that means this plane in which the x-axis and y-axis are intersected at a point O. This plane is the Cartesian plane. Two-dimensional plane is called the Cartesian plane. In the Cartesian plane, we define a two-dimensional space with two perpendicular reference line, namely x-axis. This vertical line is known as the y-axis, and this horizontal line is known as the y-axis. The point where the two lines meet at O, that is called the origin. This vertical line is y-axis, and this horizontal line in x-axis, and they meet at a point O. That point is known as the origin. Okay, let's talk about order pair and Cartesian product. Order pair. An order pair is a composition of the x-coordinate and y-coordinate having two values written in a fixed order within a small bracket. And the order pair always represent a point on the Cartesian product. I already told you what is meant by the Cartesian plane. Cartesian plane भनेको simply हामीले सानै क्लास देखि जुन ग्राफमा पोइन्ट प्लट गर्दै आएका छौँ त्यो ग्राफलाई नै हामीले कार्टेसियन प्लेन भन्छौँ. भने अर्डर पियरले त्यस्तो खाले भ्याल्युहरूको त्यस्तो खाले पियरको रिप्रेजेन्टेसन गर्छ जसले चाहिँ कार्टेसियन प्लेनमा पोइन्टको के गर्छ रिप्रेजेन्टेसन गर्छ. नोटमा हामीले बुझ्नुपर्ने के छ द्याट एक्स कोअर्डिनेट इज नन एज द एप्सिसा एन्ड द वाई कोअर्डिनेट इज नन एज द अर्डिनेट. कुनै कुनै क्वेसनमा हामीलाई एप्सिसा भनेर दिएको हुनसक्छ. एप्सिसाको मिनिङ हामीले बुझ्नु पर्यो एक्स कोअर्डिनेट अनि कतै ओर्डिनेट भनेर दिन सक्छ. ओर्डिनेट भनेको पनि के रहेछ वाई कोअर्डिनेट रहेछ भनेर बुझ्नु पर्यो. लेट्स टक अबाउट द अनदर टपिक्स कार्टेसियन प्रोडक्ट. द कार्टेसियन प्रोडक्ट अफ द टु नन एम्प्टी सेट्स ए एन्ड बी डिनोटेड बाई ए क्रस बी इज द सेट अफ अल पोसिबल अर्डर पेयर वेयर द एलिमेन्ट्स अफ ए आर फर्स्ट एन्ड द एलिमेन्ट अफ द B are second. Furthermore, clearly bujhna ko lagi hamle ke garnu parcha, Cartesian product is nothing other than the set of order pair. Ai bhakare hamle order pair ko barema gaf garyo. Tista order pair haruko set. Jun agi hamile euta ke re order pair bhanyo. Order pair haru jati pani hun sakcha tista hale order pair lai hamile set ma enclose garyo. Curly bracket le enclose garyo set ko rupma bhane. To set ko rupma enclose gareko order pair haruko set lai hamile Cartesian product bhanchau. But for defining the Cartesian product, we have to take the two non-empty set. मैले जस्तै डेफिनेसनमा ए र बी दुईटा सेट लिएको छु. कार्टेसियन प्रोडक्ट डिफाइन गर्नको लागि हामीसँग दुईवटा कम्तीमा दुईवटा सेट हुनुपर्छ. एटलिस्ट टू सेट्स. ती दुईवटा सेट पनि कस्तो खाले त भन्दा नन एम्प्टी सेट्स हुनुपर्छ है. देन ए क्रस बी डिफाइन गर्दा त्यस्तो सेट अफ अर्डर पेयर जम तयार पारिन्छ जसमा चाहिँ पहिलो एलिमेन्टहरू चाहिँ एक्स कम्पोनेन्ट चाहिँ एबाट आउनु पर्यो र वाई कम्पोनेन्ट कहाँबाट आउनु पर्यो बीबाट आउनु पर्यो. भने यस्तो सेट अफ अर्डर पेयरलाई नै हामीले के भन्छौँ कार्टेसियन प्रोडक्ट भन्छौँ. अनि इन सेट बुटर मेथड वी क्यान राइट द्याट ए क्रस बी इक्वल्स टु ए कमा बी सच द्याट ए बिलोङ्स फ्रम द फर्स्ट सेट ए बिलोङ्स फ्रम द फर्स्ट सेट एन्ड द बी बिलोङ्स फ्रम द सेकेन्ड सेट. इफ यु हेभ बी क्रस ए देयर सुड बी बी ए बिलोङ्स फ्रम सेट बी एन्ड द बी बिलोङ्स फ्रम द सेट ए. यदि ए क्रस बी छ भने चाहिँ पहिलो एलिमेन्ट एबाट आउनु पर्यो बी क्रस ए छ भने चाहिँ पहिलो एलिमेन्ट बीबाट आउनु पर्यो है. अहिले बी पछाडि सेकेन्ड सेटमा छ सो बी सुड बी इन द सेकेन्ड एलिमेन्ट द्याट मिन्स बी एलिमेन्ट अफ बी बिलोङ्स अन द वाई कम्पोनेन्ट. फर मोर डिटेलको लागि हामीले एक्जाम्पल लिन सक्छौँ. फर एक्जाम्पल इफ ए क्रस वान कमा टू एन्ड बी क्रस वान कमा फोर देन ए क्रस बी क्यान बी डिफाइन एज द डिफाइन बाई ए क्रस बी क्रस टू ए भनेको सेट वान कमा टू भयो बी भनेको सेट वान कमा फोर भयो र ए क्रस बी भनेको वान द एलिमेन्ट वान फ्रम द सेट ए बिलोङ्स एसोसिएट टु द both element in the set B that one associated to the one so we can write the 1 comma 1 one associated to the 4 we can write the 1 comma 4 similar 2 associated to the 1 we can write the 2 comma 1 similar 2 associated to the 4 we can write the 2 comma 4 that is the A cross B
Similarly, we can find the B cross A. On the further next video, I will discuss about the relations. Thank you so much.